युट्युब हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई नमस्ते, म गोविन्द गैरे, तपाईँहरूलाई नेप्ली जेलपा युट्युब च्यानलमा स्वागत छ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। राष्ट्रिय अनुसन्धान विभागले सहायक सूचक पदमा अनलाइन फर्म खुलाएको थियो र फर्म पनि भरियो होला र धेरैजनाले फर्म भर्नुभयो। त्यो फर्ममा अब परीक्षा केन्द्रहरू चाहिँ तोकिएको छ। आफ्नो रोल नम्बर अनुसार कुन कार्यालयमा हामीले एक्जाम दिन पाइन्छ त भनेर परीक्षा केन्द्रहरू पनि तोकिएको छ। लिखित परीक्षाको कार्यक्रम त्यसमा के ल्याउनु पाउनुहुन्छ, हजुरले के पाउनुहुन्न, विस्तृत पुरा डिटेलमा चाहिँ हजुरहरूलाई भिडियो लिएर आएको छु। आउनुहोस् अब भिडियोमा हेरौँ। अब कम्प्युटरमा हजुरलाई स्वागत छ। मैले यो नोटिस ओपन गरेर राखेको छु। यो नोटिस मैले हजुरलाई डिस्क्रिप्सनमा पनि दिनेछु, त्यहाँबाट चाहिँ हजुरले सिधै क्लिक गरेर फेरि पूर्ण पढ्न पनि सक्नुहुनेछ। यहाँ लेखिएको छ, नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय राष्ट्रिय अनुसन्धान विभाग भनेर लेखेको छ। लोक सेवा आयोगबाट सञ्चालन हुने सहायक सूचक पदको लिखित परीक्षा कार्यक्रम सम्बन्धी सूचना भनेर भनिएको छ। यस विभाग अन्तर्गत चाहिँ रिक्त रहेका पदहरूमा समावेशी र खुल्ला गरेर 232 चाहिँ पद खुलाइएको छ। यो भ्याकेन्सी भनेको हजुरको 2076 9 महिना 18 खुलाइएको थियो, मैले पहिलाको भिडियो पनि बनाएको थिएँ। त्यस्तै यो भिडियोमा फर्म भरेका साथीहरूले अब कहिले इक्जाम दिनुपर्छ त भनेर यहाँ दिइएको छ। यो नोटिस हजुरले लोक सेवा आयोगको नोटिसमा पनि हेर्न सक्नुहुनेछ। यहाँ दिएको छ लिखित परीक्षा कार्यक्रम र समय भनेर लेखिएको छ। क्रमशः एक नम्बर विज्ञापन भनेर दिएको छ। किसिम भनेको खुल्ला र समावेशी, पद भनेको सहायक सूचक भनेर दिएको थियो। सहायक सूचक प्रथम परीक्षा कहिले हुने, 2076 चैत 29 बिहान 11 बजे 1 घन्टाको चाहिँ हजुरको प्रथम पत्र हुन्छ भने, द्वितीय पत्र भनेको 2076 चैत 29 दिनको 1 बजे हुनेछ, 2 घन्टा 30 मिनटको हुनेछ। एकै दिनमा पहिलो र दोस्रो दुइटै इक्जामहरू हुनेछ। टोटल उम्मेदवारहरू कति छन् त, 39,360 उम्मेदवारहरू छन्। परीक्षा सञ्चालन हुने कार्यालयहरू कहाँ कहाँ भन्ने कुरामा, परीक्षा केन्द्र, परीक्षा सञ्चालन भनेको लोक सेवा आयोगले तोके बमोजिम हजुरको इक्जामहरू सेन्टरहरू पर्नेछ। लिखित परीक्षा सञ्चालन गर्ने लोक सेवा आयोगको कार्यालयहरू कहाँ कहाँ चाहिँ हजुरको लिखित परीक्षाको सञ्चालन हुने कार्यालयहरू कहाँ कहाँ छन्, कति रोल नम्बरदेखि कतिसम्म हजुरले इक्जाम दिनुपर्ने हुन्छ। धनकुटा कार्यालय भनेको छ 10,100 रोल नम्बरदेखि 13,560 रोल नम्बर हुने उम्मेदवारहरूले धनकुटा कार्यालयमा इक्जाम दिनुपर्ने हुन्छ। त्यसै दुई नम्बरमा रहेको छ जलेश्वर कार्यालय। जलेश्वर कार्यालयमा 20,100 रोल नम्बर हुनेदेखि 26,901 रोल नम्बर हुने जतिले सबैले जलेश्वर कार्यालयमा इक्जाम दिनुपर्ने हुन्छ। त्यस्तै हेटौँडा कार्यालय 30,001 34,113 रोल नम्बर हुनेहरूले हेटौँडा कार्यालयमा गएर इक्जाम दिनुपर्ने हुन्छ। त्यस्तै काठमाडौँ कार्यालय भनेको छ 80,001 90,926 रोल नम्बर हुनेहरूले काठमाडौँ कार्यालयमा गएर इक्जाम दिनुपर्ने हुन्छ। त्यस्तै पोखरा कार्यालय भनेर लेखेको छ 40,001 41,379 रोल नम्बर हुनेहरूले हजुरहरूले पोखरा कार्यालयमा गएर इक्जाम दिनुपर्ने हुन्छ। त्यस्तै बुटवल कार्यालय भनेर लेखिएको छ 50,001 54,561 रोल नम्बर हुनेहरूले बुटवल कार्यालयमा गएर इक्जाम दिनुपर्ने हुन्छ। त्यस्तै सुर्खेत कार्यालय भनेको छ 60,001 64,946 रोल नम्बर हुनेहरूले सुर्खेत कार्यालयमा गएर इक्जाम दिनुपर्ने हुन्छ। त्यस्तै दिपायल कार्यालय भनेर दिएको छ 70,001 रोल नम्बरदेखि 72,836 रोल नम्बर हुनेहरूले दिपायल कार्यालयमा गएर इक्जाम दिनुपर्ने हुन्छ। त्यस्तै यहाँ अब हजुरलाई नोट भनेर दिएको छ, उम्मेदवारले उत्तर पुस्तिकामा कालो मसी भएको कलम डटपेन मात्र प्रयोग गर्न सक्नुहुनेछ भनेको छ। प्रवेश पत्र बिना कुनै उम्मेदवारहरू परीक्षामा सम्मिलित हुन सक्नुहुन्न। अब हजुरको प्रवेश पत्र साथमा लिई परीक्षा सञ्चालन हुनुभन्दा कम्तीमा 1 घन्टा अगावै हजुर परीक्षा भवनमा पुगिसक्नुपर्ने हुन्छ। परीक्षा भवनमा झोला, मोबाइल फोन तथा अन्य इलेक्ट्रोनिक डिभाइसहरू लैजान निषेध गरिएको छ। परीक्षा सञ्चालन हुने दिन भनेको अप्रत्याशित विधा पर्न गएमा आयोगको पूर्व सूचना बिना निर्धारित परीक्षा कार्यालय स्थगित हुने छैन। यदि हजुरको अकस्मात केही घटिहालो, घटना, ठुलै घटना घटो भने मात्रै हजुरको परीक्षा स्थगित हुनेछ, नत्र आयोगको सूचना आएको छैन भने स्थगित हुने छैन, हजुरले जसरी पनि इक्जाम दिनुपर्ने हुन्छ। वस्तुगत बहुत्तर मल्टिपल चोइस प्रश्नहरूको उत्तर लेख्दाखेरि हजुरले क्यापिटल अक्षर हेरेर एबिसिडी लेखिएको उत्तरलाई मात्रै मान्यता दिइनेछ, क्यापिटल अक्षरमा लेख्नुपर्ने भनेर लेखिएको छ। त्यस्तै परीक्षामा राष्ट्रिय अनुसन्धान विभागबाट जारी भएको प्रवेश पत्रसँग आफ्नो नागरिकता वा नेपाल सरकारबाट जारी भएको फोटो समेतको कुनै परिचय पत्र, जस्तो नागरिकता लिएर जाँदा नि हुन्छ, पासपोर्ट लिएर जाँदा नि हुन्छ, अथवा भोटिङ कार्ड लिएर गए पनि हजुरले अनिवार्य रूपमा एउटा चाहिँ लिएरै जानुपर्ने हुन्छ, इक्जाम दिनु पाउनुहुन्छ, नत्र भने हजुरले पाउन सक्नुहुन्न। यही नै थियो नोटिस।
यसरी चाहिँ परीक्षा केन्द्र सहित हजुरलाई खुलाएको छ। यसरी नै हजुरले राष्ट्रिय अनुसन्धान विभागको सहायक सूचक पदमा अनलाइन फर्म भर्नुभएको छ र इक्जाम दिन चाहनुहुन्छ भने आफ्नो रोल नम्बर हेरेर कुन बिचमा पर्छ, कुन कार्यालयमा पर्छ, त्यो ठाउँमा गएर एक घन्टा पहिले नै गएर इक्जाम दिन सक्नुहुनेछ। यदि हजुरलाई कुनै कन्फ्युजनहरू भयो भने कमेन्ट गर्न सक्नुहुन्छ, म सजिलैसँग उत्तर दिने कोसिस गर्नेछु। अन्तिमसम्म भिडियो हेरिदिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै नयाँ नयाँ टेक्नोलोजी भिडियो हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। गुड लक।